हेलो एवरीवन, आज चाहिँ मसँग छ ओप्पोको नयाँ F19 प्रो, जुन चाहिँ नेपाली मार्केटमा भोलि अर्थात् 16 मार्चमा लन्च हुँदैछ। र हामीले यो भिडियो खिच्दाखेरि चाहिँ F19 प्रोको प्राइसिङ रिभिल भएको थिएन, तर एज फार एज वी क्यान गेस यो फोनको प्राइस चाहिँ 40-45 हजारको रेन्जमा हुन्छ। र यो प्राइसिङ डिटेल्सहरू सबै रिभिल भइसकेपछि चाहिँ म तल डिस्क्रिप्सनमा र कमेन्ट्समा पिन गरेर राखिदिनेछु। सो अब चाहिँ यो फोनको बारेमा कुरा गरौँ। ओप्पोको एफ सिरिज फोन चाहिँ नेपालमा एकदमै पपुलर थियो, तर रिसेन्टली 1-2 वर्षदेखि चाहिँ ओप्पोको एफ सिरिज फोन्सहरूको चार्म निकै घटेर गएको छ, जुन चाहिँ बेसिकली 2 रिजनले गर्दा हो। पहिलो चाहिँ ओप्पोले आफ्नो मिड रेन्ज र अप्पर मिड रेन्ज फोन्सहरूको प्राइसिङ एकदमै एक्जर्बिटेन्ट राख्ने गरेको छ, र अर्को चाहिँ मार्केटमा शाओमी र स्यामसङ जस्तो ब्रान्डहरूले चाहिँ स्पेक्सको बेसिसमा एकदमै तगडा कम्पिटिसन सृजना गरेको छ, जसले गर्दा ओप्पो फोन्सहरूको डिमान्ड चाहिँ सेलाएर गएको छ। एनिवे, भिडियो सुरु गर्नु अगाडि चाहिँ एउटा एक्साइटिङ इन्फर्मेसन सेयर गरिहाल्छु। समर्स प्रेजेन्स भोज स्प्रिङ कार्निभल चाहिँ सुरु भइसकेको छ, जस अन्तर्गत तपाईँले भोज डिल्सको एपबाट फुड अर्डर गर्दाखेरि काठमाडौँको 200+ रेस्टुरेन्ट्समा up to 70%सम्मको डिस्काउन्ट, र साथै ई सेवा अथवा फोन पेबाट तिर्दाखेरि up to 30% क्यासब्याक र एभ्री अर्डरमा सरप्राइज गिफ्ट पनि पाउनुहुन्छ। हुन त हाम्रो अफिसमा पनि लन्च टाइम भइसक्यो, सो केही अर्डर गर्ने हो त? ओके, ओके सो अब चाहिँ ओप्पो F19 प्रो अनबक्स गरौँ। र बक्स चाहिँ तपाईँहरूले सधैँ देख्ने भन्दा अलिकति डिफ्रेन्ट छ। भित्र चाहिँ सुरुमा एउटा प्लास्टिक कभर छ, त्यसपछि चाहिँ पेपर वर्क अनि सिम इजेक्टर टुल रहेको छ। तलपट्टि चाहिँ फोन नै छ यो फ्यान्टास्टिक पर्पल कलरमा, अनि फाइनली यहाँ चाहिँ 30 वाटको भुक फ्लास चार्जर, डेटा केबल र इयरफोन्स पनि इन्क्लुडेड छ। डिजाइनको कुरा गर्नुपर्दाखेरि चाहिँ ओप्पोको अरू एफ सिरिज फोन्सहरू जस्तै F19 प्रोको डिजाइन पनि निकै राम्रो रहेको छ। हातमा लिँदाखेरि ग्यालेक्सी M51 अथवा पोको X3 जस्तो भारी चाहिँ छैन यो, र त्यही कारणले गर्दाखेरि चाहिँ धेरै बेरसम्म यो फोन चलाउँदा पनि त्यस्तो अनकम्फर्टेबल फिल चाहिँ हुँदैन। पछाडि फिनिस चाहिँ ग्लसी भएको कारणले फिङ्गरप्रिन्ट चाहिँ चाँडै नै लागिहाल्छ, र यो मामलामा चाहिँ भिभोको एन्टी फिङ्गरप्रिन्ट कोटिङवाला डिजाइन चाहिँ मलाई ठिक लाग्छ। अनि अर्को एउटा सानो कम्प्लेन चाहिँ यसको क्यामेरा बम्प अलिकति ठुलो भएको कारणले फ्ल्याट सर्फेसमा राख्दाखेरि चाहिँ फम्बल हुन्छ, सो लेन्समा स्क्र्याच लाग्ने चान्सेसहरू चाहिँ निकै धेरै छ। तर अब हामीले एभ्रिडे युसेजको लागि त कभर लगाइ नै हाल्छौँ, सो त्यस्तो ठुलो इस्यु भने चाहिँ होइन यो। यसको फ्रेम्स र पछाडिको डिजाइन चाहिँ सबै प्लास्टिकले नै बनेको हो, तर यसलाई यसरी प्रेसर अप्लाई गर्दाखेरि त्यस्तो क्रिक्स र बेन्डिङ चाहिँ केही पनि हुँदैन, सो यसको डिजाइन चाहिँ स्टडी नै छ भन्नुपर्छ। ओभरअलमा भन्नुपर्दा चाहिँ ओप्पो F19 प्रोको डिजाइन मलाई एकदमै राम्रो लागेको छ। लाइट वेट हुनुको साथसाथै यसको डिजाइनले चाहिँ एउटा मोडर्न लुक पनि दिने गर्दछ। यसको डिस्प्लेलाई पनि नराम्रो चाहिँ भन्न मिल्दैन। ओप्पो F17 प्रो जस्तै F19 प्रोमा पनि एमोलेड प्यानल रहेको छ, जसको ब्राइटनेसदेखि लिएर कलर्स अनि कन्ट्रास्ट सबै चित्त बुझ्दो नै छ। तर फेरि ओप्पो F19 प्रोको डिस्प्लेमा तपाईँहरूले हायर रिफ्रेस रेट चाहिँ पाउनुहुन्न, जुन चाहिँ नेपालमा आउन लागेको अपकमिङ फोन्सहरू जस्तै रेडमी नोट 10 प्रो अथवा स्यामसङको ग्यालेक्सी A52 र A72मा छ। सो ओप्पोले चाहिँ यो फोनमा जे होस् 90 हजसम्मको रिफ्रेस रेट चाहिँ दिनुपर्थ्यो जस्तो लाग्छ मलाई। त्यसै गरी तपाईँहरूले चाहिँ यहाँ इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर पाउनुहुन्छ, जुन चाहिँ ठिकै फास्ट छ, जे होस् ग्यालेक्सी A32 जतिको स्लो चाहिँ छैन। अब चाहिँ पर्फर्मेन्सतिर लागौँ, र यो एस्पेक्टमा चाहिँ म अलिकति डिसपोइन्टेड नै छु, किनभने ओप्पो F19 प्रोमा चाहिँ उही पुरानो मिडिया टेकको हेलियो P95 चिपसेट आउने गर्छ, जुन चाहिँ तपाईँहरूलाई याद छ भने ओप्पोको F17 प्रोमा पनि थियो। हुन त त्यस्तो नराम्रो चिपसेट चाहिँ होइन हेलियो P95, तर अहिलेको कम्पिटिसनसँग दाजेर हेर्दाखेरि चाहिँ निकै कमजोर देखिन्छ। बेन्च मार्क्सदेखि लिएर रियल लाइफ पर्फर्मेन्समा चाहिँ यो कुरा ठ्याक्कै झल्किहाल्छ। यही प्राइस रेन्जमा आउने स्न्यापड्रागन 750G र डायमेन्सिटी 800U चिपसेटबाट चाहिँ तपाईँले P95 भन्दा निकै बेटर पर्फर्मेन्स पाउन सक्नुहुन्छ, स्पेसली गेमिङ एस्पेक्टमा चाहिँ। त्यस्तो भन्दै गर्दा फेरि P95 को पर्फर्मेन्स एकदमै नराम्रो भन्ने होइन, नर्मल टास्क गर्दा र मल्टिटास्किङ गर्दाखेरि चाहिँ मैले कुनै पनि समस्या पाएको छुइनँ। गेम खेल्दाखेरि मात्रै यसको पर्फर्मेन्स चाहिँ अप टु द मार्क नभएको महसुस हुन्छ। जस्तै पब्जी मोबाइलमा HD ग्राफिक्स र हाई फ्रेम रेट्समा खेल्दा निकै स्टटरी एक्सपिरियन्स हुन्छ, यहाँ म्याक्सिमम जान मिल्ने पनि स्मुथ ग्राफिक्स र हाई फ्रेम रेट्स मात्रै हो। कल अफ ड्युटी जस्तो अलिकति कम डिमान्डिङ गेम्स चाहिँ हाई सेटिङ्समा मजाले चल्छ।
तर त्यही नै यो फोनको पर्फर्मेन्स चाहिँ अझै बेटर हुन सक्थ्यो F19 प्रोमा पनि F19 प्रो प्लसमा जस्तै ओप्पोले डायमेन्सिटी 800U चिपसेट दिनुपर्थ्यो जस्तो लाग्छ मलाई चाहिँ अनि बाई द वे ओप्पो F19 प्रो प्लस चाहिँ नेपालमा लन्च हुँदैन सफ्टवेयरतिर लाग्नु पर्दाखेरि चाहिँ राम्रो कुरा के हो भने ओप्पो F19 प्रोमा एन्ड्रोइड 11 आउँछ आउट अफ द बक्स विथ कलर ओएस 11.1 अन टप र कलर ओएस चाहिँ पहिलाभन्दा निकै अप्टिमाइज भएको छ लुक र फिल दुइटैमा सो यो कुरामा चाहिँ खासै केही कम्प्लेन पनि छैन ओके ओप्पो फोन्सहरूलाई चाहिँ मेनली हामीले राम्रो डिजाइन र क्यामेराको लागि चिन्ने गर्दछौँ र यो फोनमा चाहिँ तपाईँहरूले पछाडि क्वाड क्यामेरा सेटअप पाउनुहुन्छ जसमा चाहिँ एउटा 48 मेगापिक्सलको प्राइमेरी क्यामेरा 8 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल लेन्स र 2 मेगापिक्सलको म्याक्रो र मोनो क्यामेरा रहेका छन् प्राइमेरी इमेजेसहरू चाहिँ झट्टै हेर्दाखेरि राम्रो नै छन् तर कलर र एचडिआर अप्टिमाइजेसन चाहिँ अझै बेटर हुनसक्छ जस्तो लाग्छ स्पेसली स्यामसङको ग्यालेक्सी M62सँग कम्पेयर गरेर हेर्दा अल्ट्रा वाइड एङ्गल इमेजेसमा पनि त्यस्तै नै कुरा छ एचडिआर र कलर्स दुवैमा M62 बेटर आउने गर्दछ त्यसै गरी पोर्ट्रेट इमेजेसहरू नराम्रो चाहिँ छैन तर फेरि M62 चाहिँ सब्जेक्ट अलिकति लाइभली र बेटर देखिन्छ सेल्फीतिर लाग्दा पनि मलाई चाहिँ ग्यालेक्सी M62 राम्रो लागेको छ F19 प्रोमा चाहिँ एक किसिमको रेड टिन्ट आउँछ फोटोहरूमा जसले गर्दा चाहिँ M62 इमेजेसहरू F19 प्रोको अगाडि अलिकति अनप्लिजिङ देखिन्छ पोर्ट्रेट सेल्फी पनि नर्मल सेल्फीहरू जस्तै M62 स्लाइटली बेटर देखिने गर्छन् रातिको टाइममा चाहिँ ओप्पोको इमेजेसहरू एभरेज मात्रै आउँछन् एकदमै कम लाइट भएको कन्डिसनमा त फोटोहरू मड्डी र निकै ग्रेनी पनि छन् नाइट मोडले अलिकति ग्रेन्स र नोइजेसलाई कम चाहिँ गर्छ तर त्यस्तो माइन्ड ब्लोइङ नै चाहिँ छैन भिडियो वाइज पनि ओप्पोको F19 प्रो चाहिँ एभरेज मात्रै छ यसमा म्याक्सिमम् जान मिल्ने भनेको चाहिँ 4K 30 FPS मात्र हो र यो रेजोल्युसनमा पनि स्टेबिलाइजेसन राम्रो छैन तपाईँले बेटर स्टेबिलाइजेसनको लागि चाहिँ 1080p 30 FPSमा खिच्नुपर्ने हुन्छ ओप्पोले F19 प्रोमा AI कलर पोर्ट्रेट भिडियो र डुअल भ्यू भिडियोलाई मार्केट गरिरहेको छ तर मलाई चाहिँ पर्सनली यी फिचर्सहरू त्यस्तो युजफुल चाहिँ लागेन खासमा यो दुईवटा फिचर्स चाहिँ भिभो फोनहरूमा पहिलादेखि नै आउने गर्थ्यो सो त्यस्तो युनिक पनि होइन यो सो मेबी ओप्पोले चाहिँ यस्तो फिचर्सहरू दिनुभन्दा बरु कोर क्यामेरा क्वालिटीमा अझै फोकस गरेको भए चाहिँ यसको क्यामेरा अझै अपिलिङ हुन्थ्यो होला ब्याट्रीतिर लाग्नु पर्दाखेरि चाहिँ F19 प्रोमा 4310 mAh ब्याट्री छ जुन चाहिँ सुन्दा निकै कम लाग्न सक्छ तर यसको ब्याट्री चाहिँ निकै इन्ड्योरिङ छ ओप्पोको ब्याट्री अप्टिमाइजेसन चाहिँ अग्रेसिभ नै छ सो नर्मल युसेजमा चाहिँ यसको ब्याट्रीले एक दिन त मजाले टिक्छ प्लस यसको 30W भुक चार्जरले चाहिँ लगभग 50 मिनटमा यसको ब्याट्रीलाई 0-100%सम्म चार्ज गरिदिन्छ विच इज ग्रेट सो मैले सुरुमा भने जस्तै ओप्पोको एफ सिरिज फोन्सहरूको चार्म पहिला जस्तो चाहिँ छैन र यसमा चाहिँ ओप्पोले आफ्नो फोन्सहरूलाई कम्पेटेटिभली प्राइस नगर्नु र उही पुरानो हिडियो P95 चिपसेट प्रयोग गर्नुको ठुलो रोल छ नेपाली बजारमा यही प्राइस रेन्जमा अरू थुप्रै फोन्सहरू लन्च हुन लागेको छन् जुन चाहिँ F19 प्रो भन्दा निकै भ्याल्यु फर मनी हुन्छन् जस्तै स्यामसङको अपकमिङ ग्यालेक्सी M62 र A52 स्मार्टफोन्सहरू छन् त्यसै गरी साउमीले पनि आफ्नो नयाँ रेडमी नोट 10 सिरिजको साथसाथै मी 11 लाइट भन्ने फोन पनि लन्च गर्दैछ अनि भिभोको V21 सिरिज पनि यही अप्रिलमा लन्च हुने हल्ला छ सो मेरो रेकमेन्डेसन चाहिँ तपाईँले अहिले ओप्पोको F19 प्रो किन्नु सट्टा केही दिन पर्खिनु भयो भने चाहिँ योभन्दा निकै बेटर भ्याल्यु फर मनी अप्सन्सहरू चाहिँ पाउनुहुन्छ सो यही नै थियो हाम्रो ओप्पो F19 प्रोको अनबक्सिङ र रिभ्यू यो 40,000 प्राइस सेगमेन्टमा तपाईँहरू कुन चाहिँ अपकमिङ स्मार्टफोनको लागि सबैभन्दा एक्साइटेड हुनुहुन्छ हामीलाई तल कमेन्ट सेक्सनमा भन्न चाहिँ नबिर्सिनु होला र हाम्रो खानेकुरा पनि आयो जस्तो छ सो यो भिडियोको लागि चाहिँ यति नै धन्यवाद